नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। सन् 1992 देखि आजको दिनमा विश्व पानी दिवस मनाउँदै आइएको छ। तर विडम्बना विश्वभर नै पानीका स्रोतहरू क्रमशः सुक्दै गएका छन्। आज पनि झन्डै 2 अर्ब विश्वका मानिसहरू धमिलो पानी पिउन बाध्य छन्। नेपालमा पानीको मात्रा प्रशस्त रहे पनि यसका स्रोतको सही सदुपयोग हुन नसक्दा उपभोक्तालाई स्वच्छ पानीको पर्याप्तता हुन सकेको छैन। आजको समाचारमा पानीका स्रोतको संरक्षण र सदुपयोगका बारे के छ त नागरिकको धारणा। चुनाव लड्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने विषयमा अदालतले दिएको आदेशको पनि चर्चा गर्नेछौँ। त्यसबाहेक दाङमा उद्योगले पारेको अप्ठ्यारोको प्रसङ्ग पनि रहेको छ। तर सुरुमा प्रमुख समाचार। निर्वाचनमा भाग लिन राजीनामा दिनुपर्ने प्रावधान कार्यान्वयन नगर्न अदालतको अल्पकालीन अन्तरिम आदेश। छलफलका लागि दुवै पक्ष अदालत जानुपर्ने। पुलको पहुँच मार्ग नबन्दा दोधारा चाँदनी क्षेत्र अझै सडक सञ्जालको सम्पर्क बाहिर। लागत परिवर्तन नभएकाले ढिलाइ भएको निर्माण पक्षको भनाई। दाङमा सिमेन्ट उद्योग प्रभावित क्षेत्रका बासिन्दा आन्दोलनमा पालिकासँग गरेका सहमति कार्यान्वयन नगरेको गुनासो। सञ्चालनमा रोक लगाउन आग्रह। चीनमा हिजो भएको विमान दुर्घटनाको खोज र उद्धारमा 2000 बढी मानिस परिचालन। जीवितै भेटिने सम्भावना कम। ब्ल्याक बक्सको खोजी जारी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पपुवा न्युगिनीसँग नेपालको सहज जित। जितसँगै 12 खेलमा 12 अङ्कसहित नेपाल 6औं स्थानमा। समाचार अब विस्तारमा। स्थानीय तहको चुनावमा जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेद्वार बन्न पाउने निर्वाचन आयोगको आचार संहितामा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। आयोगको निर्णय विरुद्ध सिन्धुपाल्चोकका हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले दिएको रिट निवेदनमाथि आज सुनवाई गर्दै न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले आचार संहिता तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले पक्ष र विपक्ष दुवैलाई छलफलका लागि यही चैत्र 13 गते इजलासमा बोलाएको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा भाग लिनका लागि निर्वाचन आयोगले स्थानीय तह निर्वाचन नियमावली 2073 मा भएको व्यवस्था अनुसार अहिले बहाल रहेका जनप्रतिनिधिले राजीनामा दिनुपर्ने आचार संहिता बनाएर राजपत्रमा प्रकाशन गरेको थियो। नियमावलीमा उम्मेदवारी मनोनयन गर्दा कुनै सरकारी लाभको पदमा नरहेको र सेवा सुविधा उपभोग नगरेको सो घोषणा गर्नुपर्ने उल्लेख रहेको छ। पानीको उपयोग तथा त्यसका स्रोतको संरक्षणमा चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आज विश्व पानी दिवस मनाइएको छ। संसारका 1 अर्ब 80 करोड मानिसहरू फोहोर पानी पिउन बाध्य भएका छन्। असुरक्षित पानी र कमजोर सरसफाइका कारण हरेक वर्ष करिब 8,42,000 जना मान्छेले जीवन गुमाउनु परेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। पछिल्लो समय मानवका केही क्रियाकलापका कारण पानीको मुहानहरूमा सङ्कट देखिरहेको छ। बेलैमा सरकारले यसबारे मानव समुदायलाई सचेत बनाउन आवश्यक रहेको विज्ञहरूले सुझाव दिएका छन्। पानी छैन त मानव जीवन छैन। मानव जीवनका लागि आवश्यक खाद्यान्न उत्पादनका लागि पनि पानीको महत्त्वपूर्ण भूमिका रहन्छ। पानी बिना मानव जीवनको कल्पना पनि गर्न सकिँदैन। तर केही दशक यता पानी र पानीका मुहानहरू जोखिममा परेका देखिन्छन्। मानवीय क्रियाकलापका कारण नै पानीका मुहानहरू संकटमा पर्दै गइरहेको र जसले गर्दा केही वर्ष यता दशकपछि कैलाली सहित सुदूरपश्चिम प्रदेशमा पनि पानीको संकट आउन सक्ने जलवायु विशेषज्ञहरू बताउँछन्। ग्लोबल जुन जलवायु परिवर्तन भनेको छ यसको असर नै हुनुपर्छ। अब किनभने यो टेम्परेचर बढ्दै जानु, रेनफल प्याटर्नहरू चेन्ज हुँदै जानु, पानी एक त उस्तै पनि हाम्रो मनसुनमा चाहिँ धेरै पानी पर्ने छ। 80% रेनफल चाहिँ मनसुन यो वर्षाको समयमा हुन्छ। त्यसमा पनि अहिले पानी पर्ने नेचर हेर्दाखेरि एकैचोटि पानी पर्ने होइन, धेरै पानी थोरै समयमा पर्ने। विभिन्न खानेपानी योजनाहरूमा पानीको मुहान चाहिँ कम भइरहेको भन्ने रिपोर्टहरू आइरहेको अवस्था छ। पछिल्लो समय विकासका नाममा सडक निर्माणका लागि भनेर चलाइएका डोजरहरू पनि पानीका मुहान सुकाउने माध्यम बनेका देखिन्छन्। यकिन तथ्याङ्क नभए पनि पानीका मुहान संरक्षणमै काम गरिरहेको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरणका अनुसार मुहानमा हरेक वर्ष 7% का दरले पानी सुक्दै गइरहेको देखिन्छ। पछिल्लो समय बढ्दै गइरहेको वन विनाश पनि पानीका मुहान सुक्नुको कारण रहेको बताइएको छ। के देखिन्छ भने भएका पुराना पोखरीहरू सुक्दै गएको जस्तो देखिन्छ। ठाउँ ठाउँमा पानी पुनर्भरण गर्ने यस्ता पोखरीहरू त्यस्तोहरू पनि बनाउनु पर्ने देखिन्छ। पानीको संरक्षणको लागि
वन जङ्गलको एउटा ठुलो भनौँ न महत्त्व हुन्छ। हरेक वर्ष पानीको मुहान संरक्षण गर्नुपर्छ, पानीको सदुपयोग गर्नुपर्छ भनेर सन् 1993 देखि मार्च 22 तारिकका दिन विश्व समुदायले अन्तर्राष्ट्रिय पानी दिवस मनाउँदै आइरहेको छ। विश्वका सबै महादेश अनि देशहरूमा सुरक्षित र स्वच्छ पिउने पानीको उपलब्धता गराउने उद्देश्यका साथ यस दिवसको रूपरेखा तयार पारिएको हो। तर हरेक वर्ष पानीको संकट बढ्दै गइरहेको देखिन्छ। यसतर्फ विश्व समुदाय एक भएर लाग्न आवश्यक रहेको कतिपय बुद्धिजीवीहरू बताउँछन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। पछिल्लो समय पानीको समस्या बढ्दै गएको छ। भएका मुहानहरू पनि सुक्दै गइरहेका छन्। यसले शुद्ध खानेपानीको सङ्कट आउन सक्ने सङ्केत गरेको वातावरणविदहरू बताउँछन्। पानीको उपयोग तथा त्यसको स्रोतको संरक्षणलाई व्यवस्थित कसरी बनाउन सकिएला भनेर आज हामीले कैलालीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जसो हामी विकासका लागि डोजर लगाउँछौँ, त्यो कुन ठाउँमा डोजर लगाउनु पर्ने अवस्था छ, कुन ठाउँमा नलाउनु पर्ने अवस्था छ, त्यो इन्जिनियरिङ सर्भिसिङ गरेर त्यहाँ यो अवस्थामा प्रकृति विनाश हुन्छ र यो अवस्थामा विनाश हुँदैन भन्ने एउटा वातावरण पुष्टि गरेर त्यस्तो ठाउँमा डोजरहरूको प्रयोग गर्ने र अनि पुराना मूलहरूको संरचना हामीले कसरी गर्ने त्यो इतिहास पल्टाउने र त्यो हेरिसकेपछि हामीले त्यहाँ पानी संरक्षण गरेर हुन्छ कि बिरुवा रोपेर हुन्छ कि के गरेर हुन्छ यसलाई संरक्षण गर्यो भने मलाई लाग्छ सुधार आउँछ। होइन भने यही अवस्था हुन्छ भने भोलिका दिनमा त हामी पँधेरोहरू नदेख्ने अवस्थामा वन जङ्गल खडानीमा रोकथाम गर्नु पर्यो। अनि सडकहरू निर्माण गर्दा पानीको मुहानहरूलाई के अरे सुरक्षित हुने तरिकाले के अरे सडकहरू काट्ने काम गर्नु पर्यो। अनि सरकारले पनि पानीको संरक्षणको लागि विभिन्न कार्यक्रमहरू जनतामूलक कार्यक्रमहरू गराएर पानी संरक्षण गर्नु। दीर्घकालीन रूपमा विकास गर्दाखेरि साथै वन जङ्गललाई पनि हेरेर र त्यसको विकासको बजेट गर्नु पर्यो र बाटो पुल पुरेता बनाउँदाखेरि पानीलाई राम्रोसँग सक्रिय रूपमा ध्यान दिएर विकास गर्नु पर्यो। कृत्रिम पोखरीहरू बनाउनु पर्छ। आफ्नो क्षेत्रमा चाहिँ पानीको मुहान कहाँ कहाँ छ त्यो पहिला आएर त्यहाँ चाहिँ विकासे कामहरू रोक्नु पर्यो, वृक्षारोपण गर्नु पर्यो। सुदूरपश्चिमको केसमा चाहिँ पानीको समस्या चाहिँ एकदम विकराल नै छ र अझै पनि हामी संरक्षणमा लागेनौँ। यो डोजर विकासको पछि लाग्दै गयौँ र चाहिँ आवश्यकता अनुसारको काम गर्न थालेनौँ भने चाहिँ पानीको समस्या अझै विकराल बन्दै जान्छ। पानीका स्रोतहरू पहिला आएर त्यसको संरक्षणमा र स्थानीय उपभोक्ताहरूलाई चाहिँ खुसी पार्ने गरेर चाहिँ उनीहरूको घरहरूमा पानी पुर्याउने व्यवस्था गर्नुपर्छ। के चाहिँ महसुस अहिले भइरहेको छैन भनेदेखि यो अवस्था आइरह्यो भनेदेखि अब 15-20 वर्षको अवधिमा उनीहरूले कस्तो दुर्घटनाको चाहिँ सामना गर्नुपर्छ भन्ने कुरो चाहिँ अनुमान छैन। जस्ट उनीहरूले अहिले उनीहरूले फिल गरेको कुरो के हो भने यो पानीको स्रोत घट्यो, अब स्रोत थप्नुपर्छ त्यो सिस्टमहरूमा, अथवा चाहिँ अब यस्तै हो घटेको छ भन्ने किसिमले सामान्य रूपले चाहिँ बुझाइ छ। तर यो त्यति सामान्य रूप चाहिँ छैन अहिले र उनीहरूलाई त्यो बुझाउन जरुरी छ। भविष्यमा अब यो अवस्था आउँदैछ पानीको चाहिँ अब एकदमै स्कार्सिटी है भोग्नुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्न जरुरी छ एकातिर भनेदेखि। अर्कोतिर चाहिँ त्यसको करेक्सन कसरी गर्न सकिन्छ। महाकाली नदीमा 5 वर्ष अघि निर्माण सुरु भएको पक्की पुलको काम सकिएको छ। तर पहुँच मार्ग नबन्दा आवत जावत सुरु हुन भने अझै सकेको छैन। कार्तिक पहिलो साता आएको बाढीले गड्डा चौकीदेखि पक्की पुलसम्मको पहुँच मार्ग अन्तर्गतको चौकी साता नजिकैको बाटो भत्काएपछि दोधारा चाँदनी राज्य क्षेत्रको देशको सडक सञ्जालसँग सम्पर्कबाट विच्छेद भएका थिए। पुल निर्माण सकिए पनि पहुँच मार्ग नबन्दा दोधारा चाँदनी क्षेत्रका नागरिकहरूलाई भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। तर पहुँच मार्गकै अभावका कारण पुल निर्माण भए पनि आवागमन सुरु हुन सकेको छैन। पुलको दुवैतर्फ निर्माण हुने गरी पोखरीको गाइड बन्ड निर्माणका लागि ढुङ्गा अभावका कारण पहुँच मार्ग सुरक्षित हुन सकेको छैन। गाइड बन्डको डिजाइन परिवर्तन गरिए पनि निर्माण सुरु नभएकोमा स्थानीय दुखी भएका छन्। पुल निर्माण कम्पनी कुमार श्रेष्ठ CFEC जेभीका इन्जिनियर किशोर पाण्डेका अनुसार गाइड बन्डको डिजाइन परिवर्तन भए पनि लागत परिवर्तन भएको छैन।
जसका कारण नयाँ डिजाइन अनुसार काम नहुँदा पुलबाट आवागमन सुरु नभएको निर्माण पक्षले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको बङ्गलाचुली गाउँपालिकाले सिमेन्ट उद्योगले पालिकासँग गरेका सहमति कार्यान्वयन नगर्दासम्म चुनढुङ्गा खानी र ट्रिपर सञ्चालन गर्न नदिन जिल्ला प्रशासन कार्यालयसँग आग्रह गरेको छ। पालिकाका अध्यक्ष भक्तबहादुर ओली नेतृत्वको जनप्रतिनिधि र खानी प्रभावित क्षेत्रका बासिन्दा जिल्ला प्रशासन कार्यालयमा पुगेर खानी सञ्चालन गर्ने निर्णय स्थगन गर्न आग्रह गरेका हुन्। जिल्ला प्रशासन कार्यालयमा केही दिन पहिले बसेको सरकारवालाको बैठकले आजदेखि खानी सञ्चालन गर्ने निर्णय गरेको थियो। चुनढुङ्गा खानीदेखि घोराही बजारसम्मको सडक पूर्ण रूपमा कालोपत्रे सहित पालिकासँग गरेको सम्झौता कार्यान्वयन नगर्दासम्म खानी सञ्चालन गर्न नदिन भन्दै गत पुस महिनादेखि बङ्गलाचुली गाउँपालिकाले चुनढुङ्गा उत्खनन बन्द गरिदिएको थियो। यसअघि घोराही सिमेन्ट उद्योगको चुनढुङ्गा खानी पहुँचमार्ग कालोपत्रे नगरिँदै खानी सञ्चालन गर्न दिने स्थानीय प्रशासनको निर्णयको विरोधमा सिमेन्ट उद्योग प्रभावित क्षेत्रका बासिन्दाले घोराहीमा प्रदर्शन गरेका थिए। सडक कालोपत्रे गर्ने, ट्रिपरका लागि वैकल्पिक मार्गको खोजी गर्ने, खानी क्षेत्रको सडक कालोपत्रे सहित फुटपाथ निर्माण गर्ने सहमति कार्यान्वयन नभएको भन्दै खानी र उद्योग प्रभावित क्षेत्रका बासिन्दा विरोधमा उत्रिएका हुन्। उच्च अदालत दिपायलको मुद्दाको सुनवाई अब कैलालीबाटै हुने भएको छ। उच्च अदालत दिपायल डोटीमा जाने गरेका मुद्दाहरूमा 80% मुद्दाहरू कैलालीकै हुने गरेका छन्। अहिलेसम्म कैलालीबाट उच्च अदालतमा हालेका मुद्दाको व्यक्तिहरूले मुद्दा लड्नका लागि दिपायल नै जानुपर्ने बाध्यता थियो। अब भने कैलालीबाट मुद्दाको सुनवाई हुने भएको हो। कैलाली बारका अध्यक्ष सिद्धराज ओझाले उच्च अदालत सुदूरपश्चिम प्रदेशको डोटी जिल्लामा भए पनि कैलालीका सेवाग्राहीको मुद्दा अब भर्चुअल माध्यमबाट कैलाली अदालतबाटै बहस हुने बताउनुभयो। लुम्बिनी प्रदेशमा कृषि सहकारी संस्थाले साना किसानको जीवनस्तर उकास्न लगानी गर्न थालेका छन्, जसले गर्दा साना किसानको जीविकोपार्जनमा टेवा पुगेको छ। लम्बी नगरपालिका वडा नम्बर 8 मा रहेको साना किसान सहकारी संस्था सतबरियाले भैँसी पालन, कुखुरा पालन लगायत व्यावसायिक तरकारी खेतीमा संलग्न किसानलाई लक्षित गरेर लगानी लगाउँदै आएको छ। साना किसानलाई सङ्गठित गरेर किसानको आवश्यकताको आधारमा लगानी लगाउने र त्यसबाट किसानले प्रतिफल लिएको सहकारी संस्थाका व्यवस्थापक निमकुमारी थापाले बताउनुभयो। व्यवसाय रूपमा पशुपालनहरू सञ्चालन गर्दै आउनुभएको छ र व्यवसायमा लगानी गर्नेलाई अहिले हाम्रो नयाँ एउटा कार्यक्रम आएको छ। अहिले 8% मा लगानी गरिरहेका छन्। लुम्बिनी प्रदेशभित्रका 12 जिल्लामा 155 साना किसान सहकारी संस्थाले साना किसानलाई उद्यमी बनाउन करोडौं लगानी लगाएका छन्, जसले गर्दा किसानको जीविकोपार्जन र आयार्जनमा वृद्धि भएको छ। पकेट क्षेत्रको अध्ययन गरेर लगानी लगाउनका लागि प्रदेश कृषि सहकारी सङ्घ लिमिटेडले सिफारिस गर्ने सहकारी सङ्घका सदस्य उपेन्द्रमान प्रधानले बताउनुभयो। पशुपालनको क्षेत्रमा पनि हामीले पकेट एरिया छुट्याएर त्यो किसानहरूलाई र त्यो त्यहाँ रहेका साना किसानहरू वा कृषि सहकारी संस्थाहरूलाई प्रमोट गर्ने लक्ष्य अहिले लिएको छ। गरिबी न्यूनीकरण गर्न सहकारी अभियानले सहयोग पुगेको छ। चुलो चौकोमा सीमित महिलाहरू साना किसान सहकारीको माध्यमबाट कृषि उद्यममा संलग्न हुँदा जीविकोपार्जन र आर्थिक सशक्तिकरणमा सफलता प्राप्त भएको छ।
कृषि उद्यमले महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउन मद्दत गरेको प्रदेश कृषि सहकारी सङ्घका कोषाध्यक्ष पद्मा आचार्यले बताउनुभयो। चुलो चौकोमा मात्रै सीमित भएको बेला अहिले उहाँहरू केही आफ्नो आय आर्जन गर्नेतिर लाग्नु भएको छ र सहकारीहरूले पनि आफ्नो व्यवसाय योजना तयार गर्नुभएको छ, व्यवसायी खेती गर्नुभएको छ, व्यवसायी पशुपालन गर्नुभएको छ भने आफ्नो आय आर्जनतिर लाग्नु भएको छ। साना किसानलाई लक्षित गरेर सरकारवाला निकायबाट लगानी सुनिश्चित भए मात्रै कृषि क्षेत्रको विकास र किसानको जीवन स्तरमा परिवर्तन ल्याउन सकिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मी सदरमुकाम तमघास बजारलाई सफा र स्वच्छ सहर निर्माण गर्न फोहोर सङ्कलन गर्ने भाँडा डस्टबिन वितरण गरिएको छ। नगर विकास तथा वातावरण संरक्षण संस्था रेसुङ्गाले सुन्दर, सफा र स्वच्छ नगर निर्माणका लागि सरसफाइमा आवश्यक पर्ने सामग्री वितरण गरेको हो। गुल्मी जिल्ला सदरमुकाम तमघास बजारका 1000 घर परिवारलाई 2 थानका दरले निशुल्क डस्टबिन वितरण गरिएको छ। तमघास बजारवासीलाई रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले डस्टबिन वितरण गर्नुभएको हो। रेसुङ्गा नगरपालिकालाई स्वच्छ, सफा, हराभरा नगर गराउने उद्देश्यका साथ बजार क्षेत्रको फोहोरलाई व्यवस्थित एवं घरभित्र नै फोहोरको वर्गीकरण गरी कुइने र नकुइने फोहोर छुट्टा छुट्टै राखी व्यवस्थापन गर्नका लागि डस्टबिन वितरण गरिएको छ। डस्टबिन वितरण गर्दै नगर प्रमुख भुसालले तमघास बजारको सुन्दरताले समग्र गुल्मी जिल्लाको प्रतिनिधित्व गर्ने बताउनुभयो। जबसम्म यो सदरमुकाम राम्रो हुँदैन तबसम्म जिल्ला राम्रो भएको मानिँदैन र सदरमुकाम राम्रो, सफा, सुन्दर, सबै कुरा चाहिँ अनुशासन जम्मै कुराले हुनुपर्छ। नगर विकास तथा वातावरण संरक्षण संस्था रेसुङ्गा नगरपालिकाले कुल 13 लाख रुपियाँको लागतमा 2000 डस्टबिन वितरण गरेको संस्थाका सचिव कृष्ण प्रसाद पोखरेलले बताउनुभयो। संस्थाले फोहोर मैला व्यवस्थापन गर्नका लागि विगत लामो समयदेखि काम गर्दै आइरहेको छ। फोहोर मैला व्यवस्थापन गर्न बजारमा गठन गरिएको टोल समिति मार्फत डस्टबिन वितरण गरिएको संस्थाका अध्यक्ष रामप्रसाद पन्थीले बताउनुभयो। सदस्यता बनाउन खोज्यौँ, सदस्य बन्नु भएन। सदस्य नबनेको कारणले सबै खोलाहरू फोहोरो भए, खोलामा लगेर राति बोकेर खोलामा लगेर फाल्ने काम भयो। यस कारण चाहिँ हामीले यो गर्न खोजेका हौँ र हामीले अहिले के गर्दैछौँ भने यी डस्टबिनहरू हामीले दिइसकेपछि यी डस्टबिनमा चाहिँ हजुरले कुहिने र नकुहिने चाहिँ हजुरहरूले चाहिँ यसलाई वर्गीकरण गरेर चाहिँ त्यो गाडीमा राखिदिनुहुनेछ। यस अघि सार्वजनिक ठाउँमा डस्टबिन राख्दै आएको संस्थाले बजार सफा राख्नका लागि प्रत्येकको घर अगाडि राख्न डस्टबिन वितरण गरेको हो। डस्टबिन वितरण कार्यक्रममा सहभागीहरूले सदरमुकाम राम्रो बजारले हुने भन्दै बजारमा फोहोर व्यवस्थापन गर्नुपर्नेमा जोड दिनु भएको थियो। नगर विकास तथा वातावरण संरक्षण संस्थामा 1500 जना आबद्ध रहेका छन्। अझै पनि तमघास बजारका कतिपय स्थानमा खोल्सा किनार जस्ता क्षेत्रमा जथाभावी फोहोर फाल्ने गरेको पाइएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 1 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार
495 जनाको PCR परीक्षण र 2079 एन्टिजेन परीक्षणमा कुल 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 481 जना निको भएका छन् भने हाल देशभर 2688 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा हिजो दुर्घटनामा परेको विमानमा रहेका यात्रुहरू जीवितै भेटिने सम्भावना कम हुँदै गएको छ। दक्षिणी चीनको गुआङ्सी झुआङ स्वायत्त क्षेत्रमा हिजो दिउँसो 132 जना यात्रु बोकेको यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएपछि उद्धार कार्य जारी रहेको छ। उद्धार कार्यमा 2000 भन्दा बढी मानिसलाई घटनास्थलमा पठाइएको छ। दुर्घटनास्थल पहाडी जङ्गलमा रहेकाले ब्ल्याक बक्सको खोजी कार्य ड्रोन र उद्धारकर्मी दुवैमा निर्भर रहेको जनाइएको छ। आकाशबाट जमिनमा खसेको विमानमा आगो लागेकाले उनीहरू जीवितै भेटिने सम्भावना नरहेको खोजकर्ताहरूले बताएका छन्। 8869 मिटरको उचाइमा रहेको बेला विमान दुर्घटनामा परेको थियो। उद्धारकर्ताहरूले विमानका टुक्राहरू र जलेको अवशेष फेला पारेका छन्। अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। हिजो सोमबार 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 16.04 अङ्कले बढेर 2650.70 बिन्दुमा पुगेको हो। आज 235 कम्पनीको 53,29,000 किता शेयर 2 अर्ब 51 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु इन्सुरेन्स कम्पनीको 15 करोड 33 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आजका खेलमा नेपाल पुलिस, गण्डकी र बागमती प्रदेश विजयी भएका छन्। आज भएको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1 लाई 3-0 को सोझो सेटले पराजित गरेको हो। आज नै भएको दोस्रो खेलमा गण्डकी प्रदेशले विभागीय टोली एपीएफलाई 3-1 को सेटमा पराजित गरेको हो। आज नै भएको तेस्रो तथा अन्तिम खेलमा बागमती प्रदेशले मध्य प्रदेशलाई 3-1 को सेटले पराजित गरेको छ। बागमतीसँग पराजित भएसँगै मध्य प्रदेश भने प्रतियोगिताबाट बाहिरिएको छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत पपुवा न्युगिनी पीएनजीसँगको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 7 विकेटले विजयी भएको छ। पीएनजीले दिएको 184 रनको लक्ष्य नेपालले 36 ओभर 5 बलमा मात्र 3 विकेट गुमाएर भेट्टाएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 173 रन बनाएको थियो। यो श्रृङ्खलामा नेपालले पहिलो खेलमा पीएनजीलाई नै हराएको थियो भने यूएईसँग दुवै खेलमा पराजित भएको थियो। विश्व क्रिकेट लीग 2 मा 12 खेलमा 12 अङ्कसहित नेपाल 6औं स्थानमा रहेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 का पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचनमा भाग लिन राजीनामा दिनुपर्ने प्रावधान कार्यान्वयन नगर्न अदालतको अल्पकालीन अन्तरिम आदेश, छलफलका लागि दुवै पक्ष अदालत जानुपर्ने।
पुलको पहुँच मार्ग नबन्दा दोधारा चाँदनी क्षेत्र अझै सडक सञ्जालको सम्पर्क बाहिर, लागत परिवर्तन नभएकाले ढिलाइ भएको निर्माण पक्षको भनाई। दाङमा सिमेन्ट उद्योग प्रभावित क्षेत्रका बासिन्दा आन्दोलनमा, पालिकासँग गरेका सहमति कार्यान्वयन नगरेको दुखेसो, सञ्चालनमा रोक लगाउन आग्रह। चीनमा हिजो भएको विमान दुर्घटनाको खोज र उद्धारमा 2000 बढी मानिस परिचालन, जीवितै भेटिने सम्भावना कम, ब्ल्याक बक्सको खोजी जारी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पपुवा न्युगिनीसँग नेपालको सहज जितसँगै 12 खेलमा 12 अङ्कसहित नेपाल 6औं स्थानमा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।